ल गाइस म चाहिँ अहिले अछामको जयगढमा आइपुगेँ होइन। यहाँदेखि हाम्रो बाटो छुट्टिन्छ। हाम्रो गाडी आयो आनन्दले। वाउ वाह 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 वाह। अनि बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ बाटो एकदमै अफरोड छ, कच्ची बाटो हो, लगभग जयगढबाट। हेलो गाइस, गुड मर्निङ गुड मर्निङ। अहिले चाहिँ हामी साफेमा छौँ, अछामको साफेबगरमा। यहाँदेखि हामी रामारोसनको लागि निस्किँदैछौँ होइन। अहिले गाडीमा छौँ, मसँग मनोज भाइ अनि अरू को छ होइन, यो पदम भाइ, दीपक भाइ, तर्क भाइ, हामी सबै छौँ गाडीमा छौँ। अहिले निस्किँदैछौँ साफेबाट निस्क्यौँ। बाटो के कस्तो छ हामी सबै अपडेट गराउनेछौँ है त, हेर्दै रहनु होला। ल गाइज म चाहिँ अहिले अछामको जयगढमा आइपुगेँ होइन। यहाँदेखि हाम्रो बाटो छुट्टिन्छ, रामारोसन जाने बाटो यहाँदेखि छुट्टिन्छ होइन। यहाँदेखि चाहिँ कच्ची बाटो छ होइन। हामी अब बाटो लाग्छौँ। खै अरू कहाँ गए? भित्र छ तपाईँ। ए ल ल ठिक छ। बाटो कस्तो छ अरे रामारोसनको? एकदम राम्रो छ। राम्रो छ, गाडी जाने हाम्रो? वाह ल बढिया। सर 1.5 घन्टा लाग्छ अरे यताबाट हो जाने? ल ल। चाउमिन, जयगढमा चाउमिन खाएर जाँदैछौँ। Let's see the amazing view of Achham. वाह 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 वाह। अरू खोइ अरू पनि। वाह वाह वाह। फेरि सुरुबाटै लगा गाना। सर आउनु, आयो म्युजिक आयो। हेलो गाइज, अहिले चाहिँ हामी यो कैलाश खोलाको छेउमा छौँ होइन। रामारोसन जाने बाटोमा छौँ, रामारोसन जाँदैछौँ। अब यो कच्ची बाटो रहेछ जयगढबाट यता चाहिँ रामारोसनको बाटोमा छौँ अहिले। यो चाहिँ कैलाश खोला हो। म्युजिक खोइ भाइरल दाइ। भिडियो उतै बनाउला यार। पदम ढुङ्गा चिप्लो छ है। पदम, ओए पदम ढुङ्गा चिप्लो छ, विचार गर्नु।
हाम्रो गाडी आयो आनन्दले वाउ मुर्जा बजार हो मुर्जा बजार मुर्जा ए मुजा बजार रहेछ यो बजारको नाम चाहिँ अछामको मुजा बजार ढोका बिक्रीमा छन् ढोका बिक्रीमा फेरि मेडिकल छ एनबी कम्प्युटर एन्ड स्क्रिन प्रिन्टर रहेछ बाटो अलिक यस्तै त्यस्तै रहेछ यस्तै काहीँ राम्रो काहीँ नराम्रो ठिकठाक ल गाइज हामी यहाँ माथि डाँडासम्म आयौँ बाटो चाहिँ पुरै अफरोड रहेछ यहाँसम्म होइन अब यहाँदेखि झनै झनै खाल्डाखुल्डी भएको हुनाले हामी चाहिँ गाडी चाहिँ यहीँ राखेर हामी पैदल जाँदैछौँ अब अगाडि बाटो कस्तो छ देखाउँछु है हजुर जाउँ छ त्यस्तो कति भिडियो भन्ने होला एकचोटि चढ्यो भन्दा थाहा भइहाल्थ्यो घडीमा बताला नि गाइज हामी चाहिँ अब यहाँदेखि हिँड्न सक्ने अवस्थामा छैनौँ किनभने यहाँको लोकललाई सोद्धाखेरि अझै नै 1-1.5 घन्टा लाग्ने हो भन्दैछन् त्यही भएर हामी चाहिँ अब प्लान एबोर्ट गर्ने डिसाइड गऱ्यौँ होइन अब यहाँदेखि फर्किन लाग्छौँ यहाँदेखि किनभने 1-1.5 घन्टा जानु पर्यो 1-1.5 घन्टा फेरि फर्किन लाग्यो 6 घन्टा के अरे 4 घन्टा 5 घन्टा हिँड्नै लाग्ने हो त्यही भएर आजलाई रामारोशनको यात्रा हामी यहाँदेखि एबोर्ट गरेर अब फिर्ता जान्छौँ हामी अर्कोचोटि मौका मिल्यो भने अर्कोचोटि आएर घुमाउला है त यो हो यहाँदेखि राम्रो भ्यू देखिने रहेछ Cancel the plan of Ramaroshan. Thank you guys. ल फेरि हाम्रो प्लान एबोर्ट भएको थियो फेरि के भयो रिभर्स भयो प्लान चाहिँ गाडी चाहिँ फेरि जाने रहेछ हामीले सूचना पायौँ स्थानीयलाई भेट्दाखेरि फेरि हामी जाने तयारीमा छौँ होइन फेरि हामी जान्छौँ लेट्स गो कस्तो छ गाडी होइन सेभ छोड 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 वाउ बल्ल हामी यो पसल भएको ठाउँ आइपुग्यौँ यहाँदेखि हिँड्ने अब कटेजर अगाडि जानु पर्यो सो गाइज हामी फेरि यो पसलदेखि हिँड्दै आयौँ अब चाहिँ लाग्छ कि हामी पुगिसक्यौँ जस्तो लाग्यो धेरै नै अफरोड
धेरै नै गाह्रो यात्रा रहेछ यता। थ्याङ्क यू फर भिजिट रामारोसन। वाउ यो के हो? यो कसैलाई थाहा छ भने भन्नु होला है। यहाँसम्म पनि गाडी आउँदो रहेछ। के छ त्यहाँ? बढिया छ बढिया छ बढिया छ। राम्रो छ रे धारा। के छ? ठन्डो। अब हामी तालको नजिक नजिक छौँ, उकालो चढ्दैछौँ। यहाँ घाँस दाउरा काट्ने मान्छेहरू पनि धेरै छन्। ओहो कति ठुलो भारी हो? भारी छैन? गरुङको छैन दिदी? हो कति ठुलो भारी? पतला बोटल ल्याए हुन्ला यार भाया। अझै आधी घन्टा अरे सोध्ने होइन क्या, उसै जाने हो। साथीहरू गल्लिएर हैरान भइसक्यो। गल्लीबाट बुझियो कि नै थकान लाग्यो भएर। ल अब हामी तालको नजिकमा छौँ, एकदमै नजिकमा छौँ तालको। आधी घन्टा हिँडेर। सो ब्युटिफुल, सो ब्युटिफुल, सो अमेजिङ। वाउ Okay, it's a beautiful place, beautiful lake. Finally landed. Finally we are landed in the Ramaroshan lake. Guys, यस्तो चाहिँ यहाँ 12 वटा बन्द छन् अरे, 18 वटा खण्ड छन्। वाउ Woo! रामारोसन, यो चाहिँ रामारोसन हो। So as we finally reached at Ramaroshan lake, it's so adorable. As you can see this beauty. हामीले जति हिँड्यौँ त्यो चाहिँ वर्दी रह्यो। ल हेर्नुहोस् कस्तो कलरफुल वाटर रहेको छ यहाँ। दुःख गरेर आएको अफरोडमा गाडीमा एकदम दुःख गरेर आएको, हिँडेर आएको सब वर्दी भयो हैन। हामी एकदमै खुसी छौँ यस्तो ठाउँमा आइपुग्दाखेरि। जुन हामीले फोटोमा देख्ने गरेका थियौँ, भिडियोमा देख्ने गरेका थियौँ, अहिले आफ्नै आँखाले देखिरहेका छौँ। सो हाम्रो बाँकी टिम मेम्बर्सहरू पनि आइसक्नु भएको छ। 3 members are still to come। पैसा असुल है भाई।
ऐसा सो वाउ ल आजको ट्रिप वर्दी भयो एकदमै भ्यालुएबल भयो आएको दुःख गरेर आएको राम्रो भयो रमाइलो भयो होइन अब चाहिँ हामी फर्किन लाग्छौँ अब नेक्स्ट डे नेक्स्ट प्लेस नेक्स्ट ट्रिप के भयो बजाङ पुग्यौ हाँसो त एकचोटि हाँसो ठिक छ त गाइज अहिले चाहिँ हामी अछामबाट रामरोसनबाट फर्किसकेका छौँ र अहिले म चाहिँ अछामको यो कैलाश खोलामा छु होइन कैलाश खोलामा चाहिँ कैलाश रिसोर्टमा बसिरहेको छौँ हामी सबै यहीँ छौँ खानाको वेटिङमा छौँ होइन फर्केर आएर हामी यहाँ बसिरहेको छौँ अनि बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ बाटो एकदमै अफरोड छ कच्ची बाटो हो लगभग जयगढबाट पिच रोड भनेको जयगढसम्म हो होइन असमको साफेबगरदेखि लगभग 15-20 किलोमिटर जति अगाडिसम्म पिच छ त्यो ठाउँको नाम हो जयगढ त्यहाँबाट बाटो छुट्टिन्छ त्यहाँदेखि लगभग 35 किलोमिटर जति छ भनौँ एराउन्ड 35 किलोमिटर जति छ रामरोसन पालसम्म पुग्न त्यो ठाउँमा 2-3 होटेल छन् त्यहाँ स्टे गर्ने व्यवस्था पनि छ त्यहाँ तिनीहरूले टेन्ट पनि प्रोभाइड गर्नुहुन्छ उहाँहरूले होइन र त्यही होटेलमा बस्छु भने नि पाइन्छ धेरै एक्सपेन्सिभवाला होटेल छैन नर्मल छ सिम्पल छ होइन धेरै सुविधा सम्पन्न छैन त्यो टेरिटोरीमा एनटिसीको नेटवर्क टिप्छ एनसेलको नेटवर्क टिप्दैन होइन र बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ अफरोड हो फुल्ली अफरोड हो होइन लगभग 10 किलोमिटर जति अलिक ग्राभेल छ त्यसपछि चाहिँ फुल्ली अफरोड हो हामी चाहिँ स्कर्पियो लिएर गएका थियौँ स्कर्पियो पनि एक दुई ठाउँमा ठोक्कियो भनेपछि एकदम गाह्रै छ बाटो होइन मोटरसाइकलको लागि ठिकै छ स्कर्पियो पनि सम हाउ ठिकै छ होइन त्योभन्दा तलको गाडी कारहरू चाहिँ लिएर जानुको लागि त्यति ठिक छैन होइन तपाईँहरू चाहिँ जाने प्लानमा हुनुहुन्छ भने चाहिँ मोटरसाइकलको लागि ठिकै छ होइन स्कर्पियोको लागि पनि ठिकै छ राम्रो छैन अब काम चलाउँछ राम्रो भनेको बोलेरो जी त्यहाँबाट लोकल बोलेरो जी हायर गर्ने अनि जाने सबभन्दा बेस्ट भनेको त्यही हुन्छ है त त्यही नै हो रिभ्यू भनेको थ्याङ्क यू भेरी मच वाचिङ फर भिडियोज थ्याङ्क यू